नमस्कार सबैजनालाई। आज विभक्ति पार्ट टू है। पार्ट वन मा मैले सकेसम्म कभर गर्ने कोसिस गरेको छ। यो पार्ट टू मा चाहिँ उब्रेको विभक्तिहरूलाई कभर गर्ने कोसिस गरेको छ मैले यसमा चाहिँ। र कतिको बुझ्नुहुन्छ कमेन्ट गरेर भन्नुहोस्। तपाईँको कमेन्ट मेरो लागि मोटिभेसन हुन्छ है। अनि पार्ट वन को लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ ल। यहाँ उदाहरण सहित छ, जस्तै खुरेस छ, यसरी नै सबै कुरा छ यहाँनिर। सबै विभक्तिहरूलाई यसरी एक्सप्लेन गरेका छ, केही हदसम्म तपाईँलाई बुझ्न सजिलो हुन्छ। ल भिडियो सुरु गरौँ। खुरेस भनेको त्यसैले, जस्तै हामीले पढाएको छ, मैले ग्रामर धेरै पढाइसकेँ, ग्रामरहरू पढे अनुसार चाहिँ खुरेस चाहिँ कारण देखाउनलाई प्रयोग गर्छ। त्यसैले ए रको अर्थ लाग्छ है खुरेस। जस्तै यहाँनिर के भन्दैछ, छनन हानगुक उम्सिगुल छ हामनिदा, खुरेस हानगुक सिक्ताङे छाजु खामनिदा। के भन्यो, म चाहिँ कोरियन खानालाई मन पराउँछु, त्यसैले कोरियन रेस्टुरेन्टमा प्राय जान्छु। त्यो कोरियन रेस्टुरेन्टमा किन जान्छ त, किनकि उसले कोरियन खाना मन पराउँछ। त्यस भन्न खोजेको खुरेस युज गर्दाखेरि, जस्तै यहाँ खुरेस युज गरेछ नि, यो युज गर्दाखेरि कारण सुरुमा भन्छ अनि त्यसपछि अरू कुरालाई भन्छ, त्यो अवस्थामा खुरेसको प्रयोग गरिन्छ। बुझ्नुभयो ल। अब खुरमुरो तसर्थ के भन्दैछ, नोफुम कोसेस इरहाल्थेनन् तर झिल उहमी इसुम्निदा, खुरमुरो फान्दुसी आन्जन छाग्यङ हागो छागबुल हासिगी फारम्निदा। उच्च ठाउँबाट काम गर्ने बेला चाहिँ खस्ने खतरा हुन्छ, तसर्थ फान्दुसी अनिवार्य आन्जन छाग्यङ हागो सुरक्षालाई प्रयोग गरेर कामलाई गर्न अनुरोध गर्दछु भन्दैछ। अनुरोध छ, अनुरोध गर्दछु भन्ने सेन्स लाग्छ। खुरमुरोको अर्थ तसर्थ हो र तसर्थलाई यसरी प्रयोग गरिन्छ ल। अब अर्को हेरौँ, थासी। यो थासी भन्दैछ नि फेरि, थासी थ्रिसिप्सियो भन्छ नि एक्जामको त्यो टेस्टमा, टेस्ट पेपरमा फेरि सुन्नुहोस् भनेर भन्छ नि, हो त्यो थासी। छदो खिहेगा इसुमेन थासी खा बोगोसी भयो, म पनि अवसर भयो भने फेरि गइहेर्न चाहन्छु ल। अब अर्को तो फेरि अनि ठाउँमे तो फेन्जी सिल्गेयो आनेङी खेसेयो, के भन्यो, पछि फेरि चिठी लेख्नेछु, सिल्गेयो लेख्नेछु, राम्रोसँग बस्नुहोस्। बिदा हुँदैछ कि, त्यहाँबाट बिदा हुँदैछ, राम्ररी बस्नुहोस् भन्यो भने आनेङी खेसेयो। बुझ्नुभयो। अब अर्को थ हान्गे इलियन थ साल्गो सिफुन्दे हो, कोरियामा एक वर्ष अझ, थ भनेको के रहेछ, अझ बस्न चाहन्छु, बस्न मन लागेको छ, त्यस्तो खालको। बुझ्नुभयो ल। अब अर्को हेरौँ, था भनेको सबै, थ र थामा कन्फ्युज नहुनु है, यो थ र थामा कन्फ्युज नहुनु। थ भनेको अझ, था भनेको सबै। यी मुलगन था खाजुगासे हो, यो सामान सबै लिएर जानुहोस्, यो सामान सबै लिएर जानुहोस्। खाजुगासे हो, यो सामान सबै लिएर जानुहोस्, यो ओभरअल यसको सबै अर्थ लाग्छ। अनि ठाउँ भनेको तलको आउने दिएको निम्न, अनि अर्को पनि हुन्छ, जस्तै थाउन थाल भन्छ नि, हो त्यो तलको आउने दिएको, यो आउने भन्ने बित्तिकै अर्कोमा परे कि परेन, हो त्यो कुरा छ यहाँ। अब उरी खिसुक्सा हेर्नन् थाउम गुवा खाथन खिउछिगी इसुम्निदा, हाम्रो होस्टेलमा चाहिँ दिएको जस्तै नियम छ, तलको जस्तै नियम छ, अब बुदागत रूपमा नियम लेखिदिएको छ यहाँ, अनि यहाँनिर यो हेडलाइन लेखेको हुन्छ यसरी। बुझ्नुभयो थाउमको अर्थ।
थाउम थाल पनि भन्न सकिन्छ, थाउमजु पनि भन्न सकिन्छ। मोदु भनेको जम्मा, मोदु भनेको जम्मा है। उरे खाजुगुन मोदु थासत म्यङिम निदा, हाम्रो परिवार चाहिँ जम्मा पाँचजना छ। मोदु भनेको जम्मा। भेस्टी दागा, दादै। भेस्टी दागा र मेन्सोको बारेमा डिफ्रेन्ट के छ? दुइटै त मिनिङ चाहिँ दादै नै हो, तर यिनीहरूको डिफ्रेन्ट के छ त्यसको बारेमा भिडियो बनाएको छु, गएर चेक गर्नु होला प्रोफाइल। अजे इरुल हादागा हरिरुल थाच्छसयो, हिजो काम गर्दा गर्दै कमरलाई चोट लाग्यो, कमरमा चोट लाग्यो। दागा दादै, बुझ्नुभयो? ल अब यहाँ के छ अर्को? लसु इत्ता उल्सु इत्ता, नसक्नु। नसक्नु भन्नाले यो नसक्नु होइन, नेगेटिभ होइन, गर्न सक्दिनँ त्यस्तो होइन, यो गर्न सक्छु, जान सक्छु, खान सक्छु, त्यस्तो खालको नसक्नु। नेइल नाराङ खाचे सौरे खाल्सु इसयो, भोलि म सँगसँगै सौलमा जान सक्छौ, जान सक्नुहुन्छ? त्यो क्वेसन सोध्दैछ। नाराङ, ना भनेको म है, ना भनेको म, यो राङ खाची भनेको सँगसँगै, यो राङ इराङ पढाएको छ नि हामी, राङ त नयाँ मिनिङ हो भनेर कन्फ्युज नहुनु, बुझ्नुभयो? नेइल नाराङ खाची, नेइल नाराङ खाची सौरे खाल्छु इसयो, मसँग सँगै भोलि सौलमा जान सक्नुहुन्छ, जान सक्छौ, त्यस्तो यो काम गर्न सक्छौ, भात खान सक्छौ, हो त्यस्तो कुराहरू छ। अब आयो गदुनी हो, गदुनी हो, मैले टाइम लगाइनँ है, जस्तो छ त्यस्तै एक्सप्लेन गरिदिएँ। गदुनी भनेको आश्चर्य, आश्चर्य देखाउँदा। ओनुरुन नाल्सिगा छो गुनियो, आज चाहिँ मौसम राम्रो छ नि, गुनियो छ नि, छ नि त, त्यस्तो अर्थ लाग्छ है। अनि यहाँ जिमान, भए तापनि, भए तापनि, खुरन्दे खुरना जिमान हाजिमान, यो ग्रामरहरू छ है, यो विभक्तिहरू छ, यिनीहरूलाई बुझ्नुपर्छ। बाहिरको कुरा पढ्नुको साटो भित्र कुन कुन कुरामा कन्फ्युज हुँदै हुनुहुन्छ त्यो कुराहरूलाई चाहिँ क्लियर गर्नुपर्छ, बुझ्नुभयो कि भएन? यहाँ के भन्दैछ? ने इरन छुप्जी आनुल कहेयो, खुराजिमान फिगा ओल कहेयो, भोलि चाहिँ चिसो नहुने हो, भोलि चाहिँ जाडो नहुने हो, चिसो नहुने हो, भए तापनि, त्यस्तो भए तापनि पानी आउनेछ, पानी पर्नेछ, जिमान, बुझ्दै हुनुहुन्छ? यो जिमान भनेको एउटा नेगेटिभ कुरा भनेर, जस्तै एउटा कुरा भन्यो अनि त्यसको ठ्याक्कै उता नेगेटिभ कुरा जोड्छ नि, जस्तै मलाई भोक लागेको थियो तर काममा व्यस्त भएकोले भात, काममा व्यस्त थियो, भात खान पाइनँ, बुझ्नुभयो नि? घर जान मन लागेको थियो तर साउले छुट्टी दिएन, त्यस्तो भए तापनि साउले छुट्टी दिएन, घर जान सकिनँ। साथीलाई भेट्न मन थियो भए तापनि समय नमिलेर भेट्न पाइनँ, हो त्यो कुराहरू जिमान। अब यहाँ, अब यो हेर्नु ल, यहाँ जिमान भनेको छ नि, यो जिमान होइन ल, यहाँ निक्का हुन्छ, यो निक्का राख्नु ल, निक्का, निक्का लाग्छ ल, यहाँ जिमान चाहिँ होइन, टाइपिङ मिस्टेक भयो। एकाले है, एकाले, यहाँ के भन्दैछ? ओरेन माने मालगुन हानरुन हानरुल फोनिका खिबुनी छुवायो, धेरै पछि, धेरै समयपछि, लामो पछि सफा आकाशलाई देखेकाले मुड राम्रो भयो भन्दैछ, राम्रो भएको छ, राम्रो भयो भन्दैछ एकाले है, निक्का एकाले। दुन्जी भए तापनि पनि, दुन्जी भए तापनि पनि है। उरी आवजिनुन सोबाङसु इम्निदा, फुरी नाम्यन अन्जे दुन्जी थाल्य गासिम्निदा, के भन्यो? हाम्रो बुवा चाहिँ फायरम्यान हो, आगो लाग्यो भने जहिले सुके पनि, अन्जे दुन्जी जहिले सुके पनि दौडिनुहुन्छ, दौडेर जानुहुन्छ, दौडिनुहुन्छ, बुझ्नुभयो यसको दुन्जी? ल अब अर्को र उ, र
यसको डिटेलमा गयो भने चलायमान क्रिया अरू के छ यसको डिटेल छ कि सो त्यहाँ नजाउँ मैले जस्ट याद गर्ने कोसिस मात्रै गरौँ अनि यसको युजहरू मात्रै बुझौँ न ओनु ओहुएनन् छिम्दे हागो सिक्थाग सार खार्यगो हे हो के भन्यो आज दिउँसो चाहिँ खाटसँग डाइनिङ टेबल सिक्थाग डाइनिङ टेबल सार खार्यगो हे हो किन्न जाने विचार छ किन्न जाने विचार छ अब यो र उड छ नि यो र उड आउने बित्तिकै यसको पछाडि चलायमान क्रिया आउँछ खाँदा ओदा थानिँदा नागादा त्यस्तो खालको आउँछ बुझ्नुभयो यो बुझ्नुभयो र उडको कुरा यो र उड कहाँ लाग्छ थाहा छ नि भोवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा लाग्छ यो छोडिदिनु यो नहेर्नु मिस्टेक भएको छ अब अर्को मेन्स दही अघि हामी दागा पढेका थियौँ अब मेन्स पनि छ यो पनि दही छे छुइमुनुन् छे छुइमिनुन् फियानहरू छिमियन्स नोरेरुल फुरुनुन् गयो फुरुनुन् गयो मेरो रुचि चाहिँ प्यानोलाई छिमियन्स बजाउँदै नोरेरुल गीतलाई गाउने हो उसको इच्छा चाहिँ प्यानो बजाउँदै गीत गाउने कुरा छ उसको इच्छा चाहिँ प्यानो बजाउँदै गीत गाउने कुरा भन्दैछ है जस्तै प्यानो बजाउँदै गीत गाउने दुईवटा काम सँगै गर्दाखेरि दही लाग्छ यो म्यान्स लाग्छ प्यानो बजाउँदै गीत गाउने सँगै गर्छ नि त त्यतिखेर म्यान्सौँ म्यान्स लाग्छ अनि दागा भनेको पनि दादै नै हो अनि त्यो कुन अवस्थामा लाग्छ घर जाँदा जाँदै बाटोमा साथी भेटे अनि घर गए एउटा काम गर्दा गर्दै त्यो काम रोकेर अर्को काम गर्ने त्यतिखेर चाहिँ त्यो दागा लाग्छ ल गोको त आउँछ नि गोएर सएर बुझ्नुभयो गोएर सएर दुइटै हेर यो चाहिँ कारण देखाउँदा लाग्छ खुरेस जस्तै अनि यो चाहिँ दुइटा काम जोड्दा लाग्छ यो गो जस्तै यहाँ नुवस नुनुल खामगो उमागुल थुरुम्यान माओमी फेनान हेजियो पल्टेर आँखा बन्द गरेर सङ्गीत सुनियो भने मन शान्त हुन्छ मन शान्त हुन्छ भन्दैछ अब के भन्यो त यहाँनिर खामगो एउटा काम छ नुनुल खामगो आँखा बन्द गरेर गीत सुन्ने अर्को काम दुईवटा कामलाई यहाँ जोड्यो अनि स चाहिँ के भन्दैछ छिन्गुदुल्गुवा नोरे बाङ्गे खास नोरेरुल पुरस्सयो साथीसँग गीत गाउने ठाउँमा गएर गीतलाई गाए भन्दैछ गीत गाउने ठाउँमा गएको थिएन भने गीत गाउँदैन थियो त्यही भएर स लागेको यहाँ नोरे बाङमा गएर गीत गायो नि त त्यसले कारण देखाउँदैछ यहाँ ल अब अर्को लास्ट उल्टे लते दा दाखेरी छन्गी थोप इयो छन्गी थोप इयो नामुरुल छारुल थे सायङ हानुन गयो इलेक्ट्रिक आरा हो काठलाई काट्ने बेला काट्दाखेरि यो नि बेला पनि हुन्छ है काट्दाखेरि प्रयोग गर्ने गर्छ त्यो भन्न मिल्यो प्रयोग गरिन्छ त्यो भन्न मिल्यो यहाँनिर अनि अर्को छनुन खिबुनी आन छोल थे उमागुल थुरयो म चाहिँ मुड राम्रो नभएको बेला राम्रो नभएको बेला राम्रो नहुँदाखेरि गीतलाई सुन्छु बुझ्नुभयो ल विभक्ति मैले सकिदिएँ यति नै थियो अनि यसरी चाहिँ यो चाहिँ राम्रो लाग्यो कि मलाई त्यही भएर यही लिएर आएको मैले एक्सप्लेनेसन छ नि त अनि हामीले रट्ने भनेको यो रटेर बस्छौँ अनि यसरी आउँदैन जोड्न अनि त्यसले गर्दाखेरि हामी सेन्टेन्स पढ्न सक्दैनौँ गाह्रो हुन्छ नि त सो त्यो गाह्रो पनि हट्यो होइन ल आज यति नेक्स्ट भिडियो छिटो लिएर आउनेछु अनि प्लिज कमेन्ट चाहिँ गरिदिइराख्नु है के सिक्दै हुनुहुन्छ कसरी सिक्दै हुनुहुन्छ त्यो कुरा चाहिँ मैले बुझ्न पाऊँ अनि इक्जाममा एकजनाले क्वेसन गर्नुभएको थियो इक्जाममा हार्ड क्वेसन आउँछ सर भनेर हामीले ट्रायल इक्जाम दिँदाखेरि एकदम हार्ड क्वेसन हुन्छ तर तपाईँले सल्युसन गराउँदाखेरि इजी क्वेसन ल्याएर दिनुहुन्छ भन्नुभएको थियो एकजनाले सो के भन्न चाह्यो भने
इन्स्टिट्युटमा सरहरूले के गर्नुहुन्छ भने हार्ड नै प्र्याक्टिस गराउनुहुन्छ कि इक्जाममा सजिलो होस् भनेर उहाँहरूले त्यो गर्नुभएको र राम्रो पनि हो त्यो कुरा उहाँहरूले नराम्रो गर्नुभएको होइन तपाईँले हार्ड प्र्याक्टिस गर्यो भने सजिलो क्वेसन त अझै सजिलो लागि गयो नि होइन भन्नु त इक्जाममा आउने भनेको सजिलै हो त्यस्तो गाह्रो आउँदैन एउटा दुईवटा आउँछ झुक्याउने अनि अरू चाहिँ सजिलै हुन्छ अनि इन्स्टिट्युटमा प्र्याक्टिस गर्दै हुनुहुन्छ भने मजाले नै गर्नु सरहरूले त्यही भएर चाहिँ इन्स्टिट्युटमा त्यसरी टेस्ट लिनुहुन्छ कि इक्जाममा चाहिँ सजिलै आउँछ त्यति गाह्रो चाहिँ आउँदैन आफूलाई प्रिपेयर गर्नु हस् त आजको लागि यति